हेलो गाइज, आज चाहिँ म हजुरहरूलाई कसरी चाहिँ ब्रिटिस आर्मीको चाहिँ हाम्रो म्याथमेटिक्सको चाहिँ टेस्ट इक्जामिनेसन चाहिँ फेस गर्ने सम्बन्धी चाहिँ केही जनरल कुराहरू चाहिँ भन्न गइरहेको छु। तपाईँको चाहिँ बेसिकल्ली 15वटा क्वेसन आउने गर्छ। 15वटामा चाहिँ तपाईँले मिनिमम 6वटा क्वेसन चाहिँ के अरे मिलाउनु पर्ने हुन्छ, एटेम्प गर्नुपर्ने हुन्छ तपाईँको चाहिँ फर्दर सिलेक्सनमा प्रोसिड गर्नको लागि चाहिँ। त्यसै गरी तपाईँको चाहिँ 15वटा क्वेसनको लागि चाहिँ मिनिमम 40 मिनट्स टाइमिङ दिएको हुन्छ भने तपाईँको चाहिँ पास मार्क्स 6 र तपाईँको चाहिँ के अरे फुल मार्क्स चाहिँ 15 हुन्छ। र जसमा चाहिँ हजुरको जेनरल कुराहरू हुन्छ जहाँ चाहिँ तपाईँको अब इक्जामिनेसन कसरी चाहिँ फेस गर्ने, टाइम लिमिटेड हुन्छ, क्वेसन 15वटा। सो 15वटा क्वेसनलाई तपाईँले चाहिँ कुनै क्वेसन यस्तो हुन्छ विदिन सर्ट पिरियड अफ टाइममा चाहिँ सल्भ गर्न सकिने। जस्तै चाहिँ मैले चाहिँ कस्तो कस्तो क्वेसनहरू चाहिँ विदिन 1 मिनट चाहिँ सल्भ गर्न सकिन्छ, जसले गर्दा चाहिँ तपाईँको चाहिँ अन्य अरूको चाहिँ अलिकति कम्प्लेक्स तरिकाको क्वेसनलाई चाहिँ तपाईँले चाहिँ पर्याप्त मात्रामा चाहिँ आफ्नो टाइम चाहिँ दिन सक्नुहुन्छ। र तपाईँलाई चाहिँ टाइम कसरी चाहिँ तपाईँले चाहिँ विदिन सर्ट पिरियड अफ टाइममा चाहिँ तपाईँले आफ्नो इक्जामिनेसन चाहिँ मजासँग चाहिँ गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ म अलिकति केही कुराहरू चाहिँ म भन्छु तपाईँलाई। र जस्तो तपाईँले यो क्वेसन देख्न सक्नुहुन्छ 5 को पावर x इक्वल्स टु 25 को पावर 9 र त्यसै गरी अर्को पनि देख्न सक्नुहुन्छ यहाँ 81 को पावर 3 र 3 को पावर x। यो चाहिँ तपाईँको चाहिँ जनरली लज अफ इन्डाइसिस भन्ने च्याप्टर चाहिँ पक्कै पनि हजुरले स्कुल टाइममै पढ्नु भएको होला। त्यहाँबाट चाहिँ यो प्रश्न चाहिँ फ्रिक्वेन्टली सोधिने गर्छ, कहिले सोध्न पनि सक्छ, कहिले नसोध्न पनि सक्छ, तर मोस्ट अफ द टाइम चाहिँ यो फ्रिक्वेन्टली सोधिने क्वेसन्सहरू हो। यो खालको क्वेसन भयो, यो पावरवाला, र अर्को चाहिँ तपाईँको यो टाइपको क्वेसनहरू। तपाईँको चाहिँ बेसिकली भन्दाखेरि चाहिँ अब इक्जामिनेसनमा कस्तो कस्तो क्वेसन चाहिँ विदिन सर्ट पिरियड अफ टाइममा गर्न सकिन्छ भन्दा जस्तो यो क्वेसन भयो, यो लज अफ इन्डाइसिसबाट आउँछ। यो चाहिँ तपाईँको विदिन 1 मिनट सल्भ गर्न सकिन्छ। त्यसपछि यो 2 नम्बरको यसलाई प्रोबेबली 2 मिनट जस्तो लाग्न सक्छ। छिटो बुझ्नेले चाहिँ अब छिटो पनि गर्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ साइमल्टेनियस इक्वेसनबाट पर्छ, जहाँ चाहिँ तपाईँको चाहिँ जस्तो एप्पल लेमन र बनाना एप्पल, अब यो खालको क्वेसनहरू तपाईँले पक्कै पनि यो फ्रिक्वेन्टली सोधिने क्वेसन हो। साइमल्टेनियस इक्वेसनबाट यो चाहिँ इक्वेसन बनाएर गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ एज इक्वेसन, यो पनि साइमल्टेनियस इक्वेसनबाटै पर्छ। यो पनि तपाईँको चाहिँ फ्रिक्वेन्टली नै सोध्छ, प्रायः चाहिँ छोटो हुँदैन एजबाट नि, जहाँ चाहिँ यो पनि तपाईँले चाहिँ अलमोस्ट त्यस्तै कम्प्लेक्स भयो भने 2 मिनट, अदरवाइज चाहिँ यो पनि तपाईँले 2 मिनटभन्दा बढी लाग्दैन। र यो छ अर्को स्पिड एन्ड डिस्टेन्सबाट जनरल सर क्वेसन बुझ्यो भने यो पनि तपाईँले 2 मिनटभित्र चाहिँ सल्भ गर्न सक्नुहुन्छ। आत्तिनु भएन, यदि तपाईँ चाहिँ अलिकति रसमा जानुभयो भने कहिलेकाहीँ क्यालकुलेसन मिस्टेक हुन्छ। तपाईँको चाहिँ डेसिमल पोइन्ट पछाडिको नम्बरले पनि अलिकति एन्सरलाई चाहिँ फरक पार्न सक्छ, किनभने ब्रिटिस आर्मीमा चाहिँ तपाईँको ब्रिटिस सिङ्गापुरमा चाहिँ एक्ज्याक्ट एन्सर चाहिँ दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ टु द नियरेस्ट मिनट तपाईँले चाहिँ यो लास्टको जुन चाहिँ तपाईँले क्वेसन त सर पढेर माथिको चाहिँ फर्स्ट पर्सन चाहिँ बुझे तापनि तपाईँको चाहिँ नर्मली के हुन्छ त भन्दाखेरि क्वेसनको लास्टमा टु द नियरेस्ट मिनट एन्सर इन द होल नम्बर यस्तै टाइपको के तपाईँको चाहिँ दिएको हुन्छ, नियरेस्ट पर्सेन्ट, नियरेस्ट रुपिस भनेर चाहिँ। यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको डेसिमल पोइन्ट पछाडिको चाहिँ कुरालाई चाहिँ नम्बरलाई चाहिँ नेग्लेक्ट गरेर चाहिँ अगाडिको मात्रै चाहिँ नम्बर चाहिँ दिनुपर्ने हुन्छ, फिक्स नम्बर। सो त्यो चाहिँ अलिकति विचार गर्नु होला। जस्तो टु द नियरेस्ट मिनट भनेर चाहिँ तपाईँको चाहिँ एन्सर चाहिँ काटकुट पार्दाखेरि चाहिँ हिसाब गर्दा सल्भ गर्दाखेरि 2.5 आइसक्यो, 2.5 आवर आयो अरे। या फाइन द टोटल टाइम टेकन बाई द बस भनेको छ। यो चाहिँ टाइम निकाल्नु भनेको छ तपाईँको चाहिँ अब टाइम निकाल्नको लागि चाहिँ एस इक्वल्स टु डी बाई टीलाई चाहिँ स्पिड र डिस्टेन्स दिएपछि चाहिँ टाइम निकाल्न भनेको खण्डमा तपाईँको हिसाब गर्दै गर्दा 2.5 आवर्स मात्र लेख्नु भने तपाईँको चाहिँ क्वेसनले भनेअनुसारको तपाईँको एन्सर चाहिँ भएन। सो तपाईँको क्वेसन एन्सर चाहिँ मिस्टेक भयो भने बुझ्नु पऱ्यो। किन भन्दा टु द नियरेस्ट मिनट भनिसकेपछि 2.5 जुन आएको हुन्छ नि, त्यो 0.5लाई चाहिँ अब तपाईँले केमा लानु पऱ्यो, फेरि मिनटमा कन्भर्ट गर्नु पऱ्यो। सो 0.5 भनेको त नर्मल 30 मिनट हो, त्यसरी चाहिँ हजुर जानुपर्ने हुन्छ। र अर्को हेर्न सक्नुहुन्छ यो क्वेसन, यो पनि लज अफ इन्डाइसिसबाट आउने गर्छ। यो खालको क्वेसन नै तपाईँले चाहिँ विदिन सर्ट पिरियड यो पनि तपाईँले 1 मिनटभित्र सल्भ गर्न सक्नुहुन्छ। अनि तपाईँको यो भयो तपाईँको प्रफिट एन्ड लस अर्थात् चाहिँ तपाईँको भ्याट अर्थात् चाहिँ ट्याक्स, अब यो खालको पर्सेन्टेज, यो खालको इन्क्लुडिङ तपाईँको यो खालको क्वेसन पनि सोध्न सक्छ। यो पनि तपाईँले चाहिँ अब डेसिमल पोइन्टमा आएन भने चाहिँ तपाईँको चाहिँ नर्मली चाहिँ क्यालकुलेसन गर्दाखेरि सर र हिसाब आउने जस्तो भने यो पनि तपाईँले चाहिँ 2 मिनटभित्रै सल्भ गर्न सक्नु। यो त एकदम छोटो छ, यो त सठिक क्वेसन भयो, तर यसमा अलिकति ट्विस्ट गरेर आउने गर्छ। तपाईँले यो खालको क्वेसन पनि विदिन सर्ट पिरियड अफ टाइममा गर्न सक्नुहुन्छ।
र अर्को कुरा आयो यो तपाईँको चाहिँ साइमल्टेनियस इक्वेसनबाटै दिएको छ। यो चाहिँ अलिकति फ्र्याक्सन फर्ममा दिएको छ, तर यो फ्र्याक्सन फर्मलाई चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ अलिकति लिनियर इक्वेसनमा चाहिँ लानु पऱ्यो। सो तपाईँले चाहिँ अब यसलाई कसरी हुन्छ 3x र 3x/3 प्लस y इक्वल्स टु -2 र 5x + 3y हो, यो टाइपमा लानु पऱ्यो यतापट्टिको इक्वेसनलाई, ताकि तपाईँले चाहिँ x र y को भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ इजिली, होइन त। यसलाई चाहिँ सुरुमा चाहिँ अब मल्टिप्लिकेसन पछि चाहिँ एडिसन सब्ट्र्याक्सन लाएर चाहिँ लास्टमा सब्स्टिट्युसन गर्ने, यो पनि तपाईँले चाहिँ स्कुलमा पढिरहेको कुराहरू। र त्यसपछि आउँछ मेन्सुरेसनबाट तपाईँको रेक्टेङ्गुलर फिल्ड इज 3 मिटर सर्टर देन इट्स लेन्थ, द एरिया इज यति भनेपछि फाइन्ड द वाइड भनेको छ। यो क्वेसन पनि तपाईँले यो हामीले जुन मैले सिकाए अनुसार मैले अलरेडी लास्ट टाइम मैले चाहिँ मेरो अपलोड गरिसकेको छु। यो पनि तपाईँले विदिन 1 मिनट गर्न सक्नुहुन्छ। अब स्कुलको जस्तो लेन्थ बी एक्स ब्रेथ बी यो भनेर तपाईँले त्यो गर्न थाल्नु भयो भने तपाईँको टाइम कन्ज्युमिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो चाहिँ नर्मली सिधै चाहिँ यसलाई चाहिँ फ्याक्टरेसन फर्मबाट गर्नुभयो भने यो विदिन 1 मिनट आउँछ। र म चाहिँ सबैको तपाईँको चाहिँ यो सर्लको फर्स्ट टु लास्ट चाहिँ कसरी गर्ने भनेर अहिले यो बिस्तारै म देखाउँछु भने तपाईँलाई म चाहिँ फर्दर भिडियोहरू बनाएर चाहिँ अपलोड पनि गरिदिन्छु। र अहिले चाहिँ म सर भन्न गइरहेको छु कुन क्वेसन चाहिँ तपाईँले विदिन सर्ट पिरियड गर्न सक्नुहुन्छ, है त। अनि अब ब्याक कन्टेन्ट 26 पल्ट यो तपाईँको प्रोबेबिलिटी पनि लगभग अब सर बुझ्ने टाइपको छ भने चाहिँ तपाईँले यो पनि 1 मिनटभित्रै गर्न सक्नुहुन्छ। अब तपाईँले मेन चाहिँ क्वेसन बुझ्नु पऱ्यो, अब म्युचुअली एक्सक्लुसिभ छ कि छैन, अनि इन्डिपेन्डेन्ट छ कि छैन भन्ने कुरा चाहिँ त्यो कुराहरू बुझ्न सक्नु पऱ्यो फर्स्ट अफ अल भनेको। त्यो बुझ्नुभयो भने चाहिँ यो पनि तपाईँले विदिन 1 मिनटै गर्न सक्नुहुन्छ। अनि यो पनि अब प्रोबेबिलिटीबाटै भयो। तपाईँ प्रोबेबिलिटीबाट प्रायः सोध्ने भनेको कि डाइसबाट कि चाहिँ तपाईँलाई चाहिँ बल्सहरू 3 डिफ्रेन्ट बल्स अथवा चाहिँ 2 डिफ्रेन्ट बल्स दिएर अथवा चाहिँ डाइसबाट चाहिँ तपाईँको चाहिँ जनरली सोध्ने क्वेसन हो। र तपाईँको चाहिँ यो स्कुल एज 1800 स्टुडेन्ट्स 700 यो चाहिँ तपाईँको सेटबाट पर्छ। यो चाहिँ नर्मली तपाईँले चाहिँ यो अलिकति टाइम कन्ज्युमिङ लाग्छ। हिसाब गर्न त त्यति क्यालकुलेसन गर्न त त्यति अप्ठ्यारो छैन, सहजै हुन्छ। तर चाहिँ किन भन्दाखेरि तपाईँको अलिकति क्वेसन वाइज जाँदाखेरि चाहिँ अलिकति यताउता तलमाथि गर्दाखेरि चाहिँ क्यालकुलेसन गर्दाखेरि अलिकति टाइम बढी लाग्न सक्छ। अनि लरी कन्टेन्ट्स 1080 लिटर्स अफ पेट्रोल, देयर वाज 24 कन्टेन्ट्स इच होल्ड 30 लिटर्स, देन हाउ मेनी एडिसनल कन्टेन्ट्स आर निडेड। यो पनि युनिटरी मेथडबाट पर्छ। यो पनि तपाईँले 1 मिनटभित्र गर्न सक्नुहुन्छ। जस्तै यहाँ त तपाईँले नर्मल लजिक लाउन सक्नुहुन्छ। एउटा लरी छ जहाँ चाहिँ 1080 लिटर्सको पेट्रोल छ, एउटा ड्रम भनौँ, होइन, जहाँ चाहिँ त्यसले चाहिँ 1080 लिटरको चाहिँ पेट्रोल होल्ड गर्न सक्छ। र तपाईँलाई चाहिँ 24 कन्टेनर्स दिएको हुन्छ। र 24 कन्टेनर्समा चाहिँ एउटा कन्टेनरले 30 लिटर बोक्छ भने 24ले कतिवटा बोक्छ, 24 × 30 गर्नु पऱ्यो, होइन। अनि त्यो 24 × 30बाट आइसकेपछि 1080बाट चाहिँ त्यो माइनस गर्नु पऱ्यो हो। त्यो बाँकी रिमेनिङलाई फेरि कतिले भाग गर्नु पऱ्यो भन्दा डिभाइड गर्नु पऱ्यो 30ले, किनभने एउटा कन्टेनरले त 30 लिटर होल्ड गर्छ भनेपछि अब बाँकी रिमेनिङ 1080बाट चाहिँ 24 कन्टेनरले बोक्नेबाट चाहिँ अब रिमेनिङ पेट्रोललाई चाहिँ क्वान्टिटीलाई फेरि त्यो एउटा चाहिँ कन्टेनरले कति बोक्छ त 30। सो यसको क्वान्टिटीले रिमेनिङ क्वान्टिटीलाई चाहिँ एउटाको क्वान्टिटीले चाहिँ डिभाइड गर्ने पनि ठ्याक्कै चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो नम्बर आउँछ कतिवटा चाहिन्छ भनेर चाहिँ। सो वेन 3 इज एडेड द स्क्वायर अफ नम्बर रिजल्ट्स इज 84। यो पनि तपाईँको नर्मल भइहाल्यो। अब स्क्वायर अफ द नम्बरमा चाहिँ तपाईँको चाहिँ अब 3 एड गरेपछि 84 हुन्छ। नर्मली 9 भयो, 9 9 18, 81बाट 3 जोडेपछि 84 हुन्छ। सो यस्तो क्वेसन पनि तपाईँले इजिली गर्न सक्नुहुन्छ। यो पनि अलिक लजिकल क्वेसन हो, यो विदिन 1 मिनटमै भइहाल्यो पनि। अनि लालबहादुर बट एन आर्टिकल अन, यो पनि तपाईँको चाहिँ अब पर्सेन्टेज अर्थात् के अरे प्रफिट लस अथवा ट्याक्स यो भ्याट यो सम्बन्धी च्याप्टरबाट चाहिँ यसरी इन्क्लुड गरेर आउँछ तपाईँको चाहिँ। अब यो पनि तपाईँले नर्मली चाहिँ अब क्वेसन बुझ्नुभयो भने चाहिँ यो अब हामीलाई त अब त्यति टाइम लाग्दैन, तर तपाईँको लेभलको लागि चाहिँ अब यस्तो क्वेसनमा अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ। 14 नम्बर यो यस्तो खालको क्वेसन आयो भने। अनि यो सोल्जर्सको पनि तपाईँको चाहिँ अब यो पनि इजी छ, यसलाई टेबल मेथडबाट गर्न सकिन्छ। यो पनि युनिटरी मेथडबाट टाइम एन्ड वर्कबाट यसरी चाहिँ क्वेसन आउने गर्छ। जति यतिजना सोल्जर छ यति दिनलाई पुग्छ, यति दिनपछि चाहिँ यतिजनाले चाहिँ छोडेर चाहिँ अर्को क्याम्प जान्छ, बाँकी चाहिँ कसरी भने चाहिँ अब चाहिँ हामी सल्भ गर्नतिर लाग्यो भने त कसरी चाहिँ सल्भ गर्ने है। अब हेरौँ पहिला कुरा अब लज अफ इन्डस्ट्री। यस्तो क्वेसन आयो भने के गर्ने? यस्तो क्वेसन आयो भने केही गर्नु पर्दैन तपाईँलाई। फर्स्ट अफ अल हेरौँ यो क्वेसन कहाँबाट आएको, लज अफ इन्डस्ट्रिज। लज अफ इन्डस्ट्रिजको हजुरलाई रुल्स थाहा हुनु पऱ्यो। बेस सेम भएपछि पावर के हुन्छ त इक्वल टु हुन्छ। सो बेस सेम भइसकेपछि
पावर इक्वल टु हुन्छ जस्ट एक्सको पावर एन इक्वल्स टु एक्सको पावर एम भयो भने सो हाम्रो चाहिँ एन इक्वल्स टु एम हुन्छ। सो यो रुल्स चाहिँ थाहा हुनु पऱ्यो। र अर्को चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि चाहिँ अर्को रुल्स के हुन्छ त भन्दा एक्सको पावर एन भयो र चाहिँ तपाईँको चाहिँ डिभाइड अनि एक्सको पावर चाहिँ तपाईँको चाहिँ एम भयो। सो यस्तो केसमा चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि चाहिँ साइन डिभिजन छ भने चाहिँ पावर चाहिँ के हुन्छ त घट्छ। सो एनबाट एक्स एन माइनस एम हुन्छ। सो एक्सको पावर एम इन्टु एक्सको पावर एम छ। यदि मल्टिप्लिकेसन छ बेस चाहिँ सेम छ भने पावर चाहिँ के हुन्छ त एक्स एन प्लस एम हो। तपाईँको चाहिँ बेस सेम अनि मल्टिप्लिकेसनको सिम्बल दिएको छ भने चाहिँ पावर जोडिन्छ। यदि चाहिँ बेस सेम र डिभिजनको साइन छ भने चाहिँ पावर चाहिँ के हुन्छ त एकअर्कामा घट्छ। सो बेस सेम भयो भने चाहिँ इक्वल्स टुको कुरामा चाहिँ पावर इक्वल टु हुन्छ। सो यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो रुल्स लाग्ने भयो। सो यहाँ 3 छ, यहाँ 81 छ। सो यसलाई 81लाई के गर्नु पऱ्यो त हामीलाई 3 ले फ्याक्टराइज गर्नु पऱ्यो। यसकोमा जानु पऱ्यो हैन। सो 3 2 जा 6 यता बज्यो 3 7 जा 21 3 9 जा 27 3 3 जा भनेपछि कति भयो 1 2 3 4 3 को पावर 4 यो त यस्तो हुन्छ नि त अनि यो यता हुन्छ त्यसपछि 3 को पावर x भयो। अब यहाँ कति हुने भयो त 4 ले 4 3 जा 12 हुने भयो। सो 3 को पावर x। सो हाम्रो चाहिँ बेस के भयो त सेम भयो। सो हाम्रो चाहिँ बेस सेम भएपछि पावर इक्वल्स टु हुन्छ। सो x इक्वल्स कति हुने भयो 12 हुने भयो। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हेर्न सक्नुहुन्छ। यहाँ बेस 5 छ, यहाँ बेस 25 छ। सो हामी चाहिँ मिनिमम अब अलिकति मिनिमल केसमा जानु पऱ्यो। मिनिमम उमा चाहिँ जाँदाखेरि चाहिँ मिनिमल केसमा जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो 5 छ 25 छ। अब यसको यसको रेस्पेक्टिभमा जानु पऱ्यो। यसको रेस्पेक्टिभमा जाँदा के हुनु पऱ्यो भन्दाखेरि 25 लाई चाहिँ 5 ले गर्नु पऱ्यो फ्याक्टराइज। सो 5 5 जा 25 भनेपछि 5 5 कतिवटा छ 2x हुने भयो हैन त। त्यसपछि सरी यो 5 को पावर x हुने भयो। यो सरी यतापट्टि हुन्छ 5 को पावर x यतापट्टि चाहिँ 5 को पावर 2 अनि 9 भनिसकेपछि x को भ्यालु कति हुने भयो त 2 9 जा 18 हुने भयो। र यहाँ पनि सेम केस 2 छ, यहाँ 16 छ। 16 लाई फ्याक्टराइज गर्नुस् 2 8 जा 16 2 4 जा 8 2 2 जा 1 2 3 4 2x प्लस 1 इक्वल्स टु 2 को पावर 1 2 3 4 2 को पावर 4 भनेपछि x प्लस 1 बेस सेम भइगयो। बेस सेम भएपछि पावर चाहिँ इक्वल्स टु x प्लस 1 इक्वल्स टु 4 x इक्वल्स टु 3 1 यता जाँदा 4 बाट 1 घट्छ। सो 3। सो यसरी चाहिँ गर्न यो चाहिँ विदिन 1 मिनट गर्न सकिने क्वेसन हो। र अर्को कुन क्वेसन गर्न सकिन्छ भन्दा यो हेर्नुहोस्। यो क्वेसन के छ भन्दाखेरि a को पावर 5 छ, b को पावर 2 छ अनि यो छ a c र चाहिँ तपाईँको a स्क्वायर b c। यस्तो क्वेसन आयो भने चाहिँ यो कुन रुल लाग्ने भयो त यो हाम्रो चाहिँ डिभिजन रुल लाग्ने भयो। डिभिजनमा के छ भन्दाखेरि चाहिँ यदि बेस सेम तर चाहिँ डिभिजनको छ भने चाहिँ पावर चाहिँ के हुन्छ त घट्छ, एउटाबाट अर्को घट्छ। सो यहाँ चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ सुरुमा त मल्टिप्लिकेसन छ, मल्टिप्लिकेसन रुल लाग्छ। मल्टिप्लिकेसन भयो भने चाहिँ के हुन्छ त पावर जोडिन्छ। फेरि तपाईँलाई मल्टिप्लिकेसन देख्नुभयो। सो 5 1 जा 5 2 2 जा 4 हुन त यो केसमा त जोडे पनि त्यही हुने भयो पनि। तर मैले भन्न खोजेको जस्तो तपाईँको a को केसमा चाहिँ यहाँ पावर 2 दिएको भए मानौँ यहाँ 2 दियो अरे 2 दिएको भए के गर्नुहुन्थ्यो त 5 2 जा 10 लेख्नुहुन्थ्यो। अभियसली नट किन भन्दाखेरि चाहिँ तपाईँले रुल्स अलरेडी पढिसक्नु भएको छ। बेस सेम भएपछि पावर चाहिँ जोडिन्छ। सो a को पावर 5 प्लस 2 कति हुने भयो 7 हुने भयो। b को पावर 2 c को पावर 2 भनेपछि b को पावर 2 b यहाँ छैन भनेपछि एज इट इजै हुने भयो। c को पावर c यता छैन भनेपछि 2 हुने भयो। तल कति छ a स्क्वायर bc। अब तपाईँको चाहिँ डिभिजन फर्ममा गयो। डिभिजन फर्ममा गइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ योबाट चाहिँ तपाईँको बेस सेम भएको चाहिँ घट्छ। जस्तो कस्तो हुन्छ भन्दाखेरि a को पावर 7 माइनस 2 हुने भयो माथि जाँदा, b को पावर 2 माइनस यहाँ केही पनि छैन भनेपछि 1 त छ नि त यहाँ हैन, b भनेको त 1 हो। सो 1 हुने भयो।
सो सीको केसमा सी स्क्वायर माइनस तल एउटा मात्रै सी छ भनेपछि माथि एउटा मात्रै हुने भयो। सो एउटा घट्ने भयो। सो ए को पावर 5 बी को पावर बी के पनि छैन नि त तपाईँको त बी को पावर 1 भनेर बी भन्ने एउटै त हो नि। सो सी को पावर 1 2 बाट 1 घट्दा 1 हुन्छ। सो सी मात्र लेख्ने, सी को पावर 1 यसरी चाहिँ नलेख्ने, किन भन्दाखेरि सी को पावर 1 भन्नु सी हो। सो यसरी चाहिँ गर्न सक्नुहुन्छ। यो भनेको विदिन एकदम सर्ट पिरियड अफ टाइममा चाहिँ गर्न सक्नुहुन्छ यस्तो क्वेसनहरू है। र अर्को क्वेसन आयो छोटो समयमा कसरी कुन क्वेसन गर्न सकिन्छ अर्को भन्दाखेरि चाहिँ द वाइड्थ अफ रेक्टेङ्गुलर फिल्ड इज 3 मिटर सर्टर देन इट्स लेन्थ, द एरिया अफ द फिल्ड इज 28 मिटर स्क्वायर। अब कस्तो छ क्वेसनको सिनारी कस्तो छ, रेक्टेङ्गुलर, एउटा रेक्टेङ्गुलर छ होइन, रेक्टेङ्गुलर एउटा फिल्ड छ। तपाईँले मेन चाहिँ ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि चाहिँ यो कुरा ध्यान दिनु पऱ्यो। 3 मिटर सर्टर भनेको छ नि, यो रेक्टेङ्गुलर फिल्ड छ जसको चाहिँ ब्रेथ हुन्छ नि, चौडाइ ब्रेथ चाहिँ 3 मिटर चाहिँ सर्टर देन लेन्थ भनेको छ। सो मेन चाहिँ तपाईँले चाहिँ क्वेसनले के भनेको चाहिँ 3 मिटर सर्टर हो, यस्तो टर्म युज गरेको यसलाई बिर्सिनु भएन। र अर्को भनेको चाहिँ तपाईँले चाहिँ यो 28 जुन दिएको छ एरिया यो दिएको छ यो बिर्सिनु भएन। सो 28 मिटर स्क्वायर दिएको छ भने अब एरिया दिएको छ र तपाईँलाई चाहिँ अब क्वेसनले यति मात्रै भनेको चाहिँ ब्रेड चाहिँ 3 मिटर सर्टर देन लेन्थ भनेको छ। तपाईँले चाहिँ स्कुलमा पढिराख्नु भएको कुरो के भन्दा लेट एल इक्वल्स टु एक्स, अनि क्वेसन अनुसार लेन्थलाई हामीले एक्स मान्यौँ। ब्रेथलाई क्वेसन अनुसार के गर्नुहुन्थ्यो भन्दा ब्रेथ इज 3 मिटर सर्टर देन लेन्थ भनिसकेपछि तपाईँले चाहिँ लेन्थभन्दा 3 मिटर सानो छ भनेपछि यस्तो गर्नुहुन्थ्यो। अब यो गर्दाखेरि त तपाईँले एक्स इन्टु एक्स माइनस 3, किन भन्दाखेरि त एरिया अफ रेक्टेङ्गल भनेको त एल इन्टु बी हो, अनि एरिया दिएको छ 28। यो गर्दाखेरि तपाईँले यसलाई मल्टिप्लाई गर्ने यो गर्नु पऱ्यो, गर्दा तपाईँको चाहिँ अब गर्दा आइदर अरमा जान सक्छ, अल्जेब्रिक फर्ममा जान सक्छ, त्यसले गर्दाखेरि अलिकति टाइम कन्ज्युमिङ भयो। सो तपाईँले यस्तो क्वेसन आएको छ भने डाइरेक्ट के याद गर्नुहोस् भनेपछि यो टर्म याद गर्नुहोस्, 3 मिटर सर्टर 4 मिटर लङ्गर देन इट्स ब्रेथ, यसलाई ध्यान दिनु पऱ्यो र एरियालाई ध्यान दिनु पऱ्यो। स्याट लाएर चाहिँ यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फ्याक्टराइज। सो फ्याक्टराइज गर्दा 2 14 जा 28 हामीलाई थाहा छ, 2 7 जा 14 होइन त। सो कति हुने भयो त 2 2 जा 4 है। यहाँ हेर्नुहोस् है, अब कसरी कम्बिनेसन मिलाउने यसलाई ध्यान दिनुहोस्। 3 मिटर सर्टर भनेको छ। अब फ्याक्टोरियलबाट चाहिँ यस्तो कम्बिनेसन मिलाउनुहोस् कि जहाँ चाहिँ तपाईँको डिफ्रेन्स चाहिँ 3 आउनु पऱ्यो। ठुलो फ्याक्टोरियलबाट चाहिँ सानो फ्याक्टोरियल चाहिँ कति हुनु पऱ्यो, डिफ्रेन्स 3 आउनु पऱ्यो। 6 मिटर सर्टर भन्दाखेरि 6 आउनु पऱ्यो, त्यस्तो कम्बिनेसन मिलाउनु पऱ्यो। सो एरियालाई हामीले सिधै के गरिदिउँ, इभन नम्बर छ भने सो 2बाटै सुरु गरौँ फ्याक्टराइज गर्न। अड नम्बर छ भने 3 ले 5 ले 7 ले कतिले जान्छ त्यसरी ट्राई गर्नुहोस्। सो यो इभन नम्बर भए 2 ले गऱ्यो, 2 14 गर्दाखेरि 28, 2 7 जा 14। सो 2 इन्टु 2 कति भयो त, यो दुईवटा फ्याक्टोरियल 2 इन्टु 2 2 2 जा 4 भयो, अनि एउटा मात्रै माइक हो 7 छ। सो हेर्नुहोस् है, 7बाट 7 फ्याक्टोरियलबाट 4 फ्याक्टोरियल घटाउँदा कति हुन्छ त 3। सो यहाँ क्वेसनमा हेर्नुहोस् त 3 मिटर आयो। सो हाम्रो चाहिँ लङ्गर वान कुन रहेछ त, लेन्थ रहेछ। 7 चाहिँ ग्रेटर नम्बर चाहिँ लेन्थ, सर्टर के अरे स्मलर नम्बर चाहिँ ब्रेथ। सो हाम्रो चाहिँ अब क्वेसनले पहिले दिएको छ नि, हेर्नुहोस् है, अब हाम्रो क्वेसन के दिएको थियो भने चाहिँ एरिया 28 मिटर स्क्वायर भनेर दिएको थियो नि त। अब तपाईँले जुन निकालेको भ्यालु हुन्छ नि त्यसलाई चाहिँ फेरि 7 इन्टु 4, किन भन्दा हाम्रो त एरिया अफ रेक्टेङ्गल भनेको त एल इन्टु बी हो, रेक्टेङ्गुलरको चाहिँ रेक्टेङ्गलको। सो एल इन्टु बी गर्दाखेरि फेरि के हुनु पऱ्यो, 7 4 जा 28 पनि आउनु पऱ्यो। सो हाम्रो चाहिँ क्वेसनले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ वाट इज वाइड्थ भनेको छ। वाइड्थ भनेर ब्रेथ भन्नु एउटै हो। सो ब्रेथ चाहिँ हाम्रो कति रहेछ त 4 रहेछ। सो लेन्थ चाहिँ हाम्रो 7 रहेछ। सो 7 इन्टु 4 गर्दा 28 पनि आयो। सो हाम्रो एन्सर मिल्यो। सो यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। ल हस् है त हजुर। अब अहिले चाहिँ भिडियो एकदमै लामो हुने भयो, त्यसले गर्दाखेरि चाहिँ अब यसरी चाहिँ तपाईँलाई मैले सठिक एउटा ट्रिकहरू चाहिँ अपलोड गर्दै जान्छु, फलो गर्दै जानु होला। र तपाईँलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ मैले प्रोबेबिलिटीको बारेमा सिकाउँछु, प्रोबेबिलिटी चाहिँ कसरी चाहिँ गर्ने भनेर चाहिँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ अरू अन्य क्वेसनहरू चाहिँ मैले विदिन सर्ट पिरियड अफ टाइममा चाहिँ कसरी सल्भ गर्ने, कसरी चाहिँ तपाईँलाई चाहिँ टाइमभित्र चाहिँ आफ्नो चाहिँ इक्जामिनेसन चाहिँ फेस गर्ने भनेर चाहिँ मैले सबै तपाईँलाई जेनरल कुराहरू चाहिँ भन्दै जान्छु। सो त्यो कुरालाई चाहिँ फलो गर्नको लागि चाहिँ मसँग थुप्रै क्वेसन स्याम्पलहरू छ हामीसँग क्रसफायर गोर्खा ट्रेनिङ सेन्टरमा होइन।
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँलाई केही जनरल मेथडहरू चाहिँ सिकाउँछु, त्यसले त्यो फलो गर्दै जानुभयो भने चाहिँ तपाईँले चाहिँ विदिन 30 मिनट्समा आफ्नो इक्जाम मजाले भ्याएर पनि तपाईँलाई चाहिँ एक्स्ट्रा 10 मिनट भनेको तपाईँले एन्सर चेक गर्न सक्नुहुन्छ र छुटेको कुनै छुटपुट क्वेसनहरूलाई पनि एक्स्ट्रा टाइम दिएर चाहिँ अलिकति ट्राई गर्न पनि सक्नुहुन्छ है त। किन भन्दा एउटै नआउने क्वेसनमा झुलाएर बसेर तपाईँको चाहिँ टाइम खर्च गर्नुभन्दा बरु कुन क्वेसन चाहिँ विदिन सर्ट पिरियड अफ टाइममा गर्नु त्यता जानुहोस्। किन भन्दा आफू सेफ साइडमा बस्ने फर्स्ट अफ अल भनेको कसरी 6 मार्क्स चाहिँ कसरी स्कोर गर्ने, कसरी जस्ट पास हुने त्यता जानुहोस्। फर्स्ट अफ अल आफू सेफ साइडमा बस्ने, अनि त्यसपछि मात्र बल्ल फर्दर चाहिँ अलिकति आफूलाई गाह्रो लागेको, अलिकति आफूले प्र्याक्टिस नगरेको टाइपको क्वेसनहरू त्यस्तोलाई चाहिँ अलिकति ट्राई गर्ने। सुरुमै चाहिँ नआउने क्वेसनमा 3 मिनट 4 मिनट खेला फाल्यो भने तपाईँ 15वटा क्वेसन हुन्छ, एउटै क्वेसनलाई तपाईँले 4 मिनट लाउनु भयो भने 15 चौको 60 मिनट लाउने त हो नि। त्यो भएर चाहिँ तपाईँले चाहिँ नर्मली यस्ता क्वेसन हुन्छन् जुन कुनै चाहिँ 5-6वटा क्वेसन चाहिँ विदिन 1 मिनट 2 मिनटमा गर्न सकिन्छ। तपाईँले 2 मिनट मात्रै एउटा क्वेसनमा खर्च गर्नुभयो भने पनि 6वटा क्वेसनले 6 दुना 12 मिनट त लाग्यो तपाईँको। अझ स्टिल तपाईँसँग चाहिँ कति मिनट बाँकी रहन्छ त, तपाईँको चाहिँ नर्मल 28 मिनट बाँकी रहन्छ। सो 28 मिनटमा तपाईँलाई स्टिल हाम्रो चाहिँ आर्ट्स कति 9वटा क्वेसन बाँकी भयो। सो 9वटा क्वेसन तपाईँले इजिली 2 मिनटको या 3 मिनटै लाए पनि 9 या 27 भयो। सो हाम्रो चाहिँ यताबाट चाहिँ 12 मिनट लाउँदा तपाईँको 39 मिनटमा मजाले भ्याइयो। तपाईँको चाहिँ एकदमै चाहिँ टाइटली टाइमलाई एकदम टाइट गराएर चाहिँ गऱ्यो भने त्यसरी पनि गरिन्छ है त। हस्, धन्यवाद।